नमस्कार दर्शकवृन्द, कार्यक्रम न्यूज एन्ड भ्यूजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोबराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा डेली न्यूजको पोस्टमार्टम एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष अङ्कमा हामी यो देशको व्यवस्था परिवर्तनका निम्ति राजनीतिक दलहरूले बेला बखतमा कसका विरुद्ध यो लडाईँ लडे भन्ने विषय आजको विशेष अङ्कमा हामी चर्चा गर्नेछौँ। विशेषतः पञ्चायती व्यवस्था यो देशमा थियो। 2046 सालको आन्दोलनपछि यो देशमा चाहिँ प्रजातन्त्र सहितको राजा सहितको प्रजातान्त्रिक व्यवस्थामा हामी रह्यौँ र झन्डै यो व्यवस्थाको बीचमा 10 वर्षीय सशस्त्र युद्धको नाममा झन्डै 17,000 भन्दा बढी नेपाली दाजुभाइ सत्तापक्ष, प्रतिपक्ष, सरकारी पक्ष या भनौँ विद्रोही पक्षबाट ज्यान गुमाउनु परेको यो तितो यथार्थ छ र जसलाई आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक यस विषयमाथि प्रश्न खडा गरेका छन्। यो देशमा चाहिँ माओवादी आन्दोलन मिथ्या आन्दोलन थियो र यो आन्दोलन निराहा एक किसिमका चाहिँ गरिब निमुखा जनताको चाहिँ घाँटी रेट्ने काम हो, अर्थात् यो विभत्स किसिमको हत्या नै हो, यो गलत थियो भन्ने आशय उहाँको निस्क्यो। तसर्थ माओवादीको उद्देश्य यो देशमा गणतन्त्र ल्याउने थिएन, यो देशमा लोकतन्त्र ल्याउने थिएन, यो देशमा डाइरेक्ट राज्य सत्ता कब्जा गर्ने माओवादीको चाहिँ इन्ट्रेस्ट थियो र जसका निम्ति माओवादी विदेशबाट परिचालित भएको उहाँको आज आरोप देखिन्छ। खास गरी 2062-63 को 19 दिने जनआन्दोलनको जगमा यो देशमा सङ्घीय लोकतन्त्र आयो र आज लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, गणतन्त्र आएको छ। यो गणतन्त्र ल्याउनमा अरू कसैको भूमिका थिएन र सिर्फ केपी शर्मा ओली अर्थात् मेरो भूमिका थियो भनेर उहाँले बताएसँगै आज यो विषय फेरि आज आम राजनीतिवृत्तको सुर्खियामा भन्छ नि चर्चामा रह्यो। खास गरी तत्कालीन रूपमा पूर्व राजा ज्ञानेन्द्रले संसद विघटन गरेर सबै शासन आफ्नो हातमा लिएका थिए र त्यो शासनलाई पुनर्स्थापना गर्न या भनौँ जनताको नासो जनतालाई सुम्पिने प्रयासका निम्ति जुन किसिमको 19 दिने जनआन्दोलन भयो, त्यो आन्दोलनको जगमा जब आन्दोलन भयो, त्यो आन्दोलनपछि सम्बोधन गर्ने सबै ड्राफ्टहरू सबै ज्ञानेन्द्रको चाँजो बाजो मिलाउने जिम्मा मैले पाएको थिएँ र मैले तयार पारेको भाषणले नै यो देशमा उहाँ अर्थात् पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य जुन थियो त्यो वक्तव्य केपी शर्मा ओलीकै कारणले गर्दा यो देशमा लोकतन्त्र या भनौँ व्यवस्था पुनर्स्थापना भएको उहाँले बताउनु भएको छ र माओवादी जनआन्दोलनको कुनै पनि यो देशमा योगदान नरहेको उहाँले ठोकुवा गर्नुभएको छ। आज यो भनिरहँदा साँच्चै यो देशका राजनीतिक दल कोबाट परिचालित थिए त भन्ने प्रश्न फेरि एकपटक चर्चाको शिखरमा आएको छ र केपी शर्मा ओलीले माओवादी आन्दोलनलाई हिजो गुरिल्ला पनि भने र आज पनि उहाँको एउटै कटाक्ष छ, यो देशमा माओवादी आन्दोलन मिथ्या थियो, यसको कुनै तुक थिएन भन्ने उहाँको अहिले पनि तर्क छ र भोलि पनि सम्भवतः लाग्छ केपी शर्मा ओलीको यही अडान रहनेछ। र म अचम्म के पर्छु भने माओवादीका साथीहरू या माओवादी आन्दोलनका पृष्ठभूमि भएका मान्छेहरू अहिले पनि केपी शर्मा ओलीको चाहिँ पार्टीमा पुगेको देख्दा अचम्म लाग्छ कि साँच्चीकै उहाँहरूले कसका निम्ति बन्दुक उठाएका थिए या कसका विरुद्ध चाहिँ उहाँहरू सङ्घर्षमा उत्रेका थिए। यसको जवाब रामबहादुर थापा, बादल लेखराज भट्ट, टोपबहादुर राईमाझी, मणि थापाहरूले समय आएपछि दिनुहोला। त्यसर्थ आजको यो विषय अङ्कमा हामी खास गरी पूर्व राजा या भनौँ राजा खास गरी ज्ञानेन्द्रसँग जोडिने नामहरूमा बेला बखतमा नेताहरू आफै चर्चामा आउन चाहन्छन्, चाहे माधव नेपाल होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डका विषय पनि बेला बखतमा उठाइदिने गरेका हुन्छन्। कहिले बाबुराम भट्टराईले यो वार्ताका निम्ति भित्रभित्रै राजासँग एक किसिमको कार्यगत एकता थियो भन्ने कुराहरू आउँछन्, जसलाई विप्लवहरूले पनि सम्बोधन गरेको देखिन्छ। कहिलेकाहीँ मोहन वैद्य किरणहरूले पनि बोलाएको देखिन्छ। यो देशमा यी राजनीतिक दलभन्दा राजा नै ठिक छ, राजा ल्याउनुपर्छ जस्ता अभिव्यक्तिहरू सुन्दा लाग्छ। यो देशमा राजा फालिदियो कसले? सबै नेताहरू राजाको गुणगान गाउन र राजाको पक्षपोषण या उहाँसँग नाम जोड्न चाहन्छन् भने यो देशमा राज संस्था फालिदियो कसले त? के जनताको चाहना थियो या 19 दिने जनआन्दोलनको चाहना के थियो? आज यसै विषयमा तपाईँहरूका विचार लिनेछौँ। तर त्योभन्दा पहिले आज केपी शर्मा ओलीले बोलेको विषयमा हामी पहिले रिपोर्ट तयार पारेका छौँ। केपी शर्मा ओलीले भन्नुभएको छ यो देशमा माओवादी आन्दोलन मिथ्या थियो र यो देशमा चाहिँ यो लोकतन्त्र ल्याउनमा मेरो योगदान थियो र ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न जुन वक्तव्य तयार पारियो त्यो वक्तव्य मैले नै लेखेको, मैले नै ड्राफ्ट गरेको उहाँले बताएको विषयलाई हामीले रिपोर्ट बनाएका छौँ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार एक दाबी सार्वजनिक गर्दै भने ज्ञानेन्द्र शाहले सम्बोधन गरेको वक्तव्य मैले नै ड्राफ्ट गरेको हुँ। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले 2063 साल वैशाख 11 गते गरेको सम्बोधनको वक्तव्य एमाले अध्यक्ष ओलीले तयार पारेका हुन्। 2063 साल वैशाख 11 गते ज्ञानेन्द्रले गरेको घोषणा
त्यो घोषणा सर्वदलीय स्वीकृतिमा त्यो ड्राफ्ट ज्ञानेन्द्रले पार्टीले गरेको ड्राफ्ट पढेर बाँचेर सुनाएका थिए। त्यो ड्राफ्ट बल्कुमा पार्टी अफिस थियो। पार्टी अफिसको अगाडि चौरीमा त्यो एउटा रुद्राक्षको बिरुवा छ। त्यो रुद्राक्षको फेदको चौरमा बसेर मैले ड्राफ्ट गरेका थिएँ। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पढेका थिए। दुईवटा कुरा गरेका थियो। मैले भङ्ग गरेको संसद पुनर्स्थापना गरिदिएको छु, दलीय व्यवस्था फर्काइदिएको छु, जनताको नासु जनता फर्काएको छु भनेर भनेका थिएँ। तत्कालीन समयमा राजा ज्ञानेन्द्रले दलहरूले तयार पारेको पत्रकै आधारमा सम्बोधन गरेको ओलीको भनाइ छ। ओलीकै शब्दमा भन्दा त्यो सम्बोधन एमालेको पार्टी कार्यालय बल्खुमा रुद्राक्षको बोटमुनि बसेर ओलीले ड्राफ्ट गरेका थिए। जुन सम्बोधन पत्र पढेपछि संसद पुनः स्थापना भएको र जनताको नासो जनतालाई फर्काइदिएको भने ज्ञानेन्द्रले घोषणा गरेको ओलीको दाबी छ र यसमा कुनै जनयुद्धको भूमिका नभएको भन्दै ओलीले माओवादीमाथि समेत कटाक्ष गरेका छन्। संविधान सभाको माग गर्नका लागि हतियार उठाउनुपर्छ र पर्ने कुरै होइन। अथवा माओवादीले के का लागि हतियार उठाएको थियो मैले त्यस बेलादेखि सोध्दै आएँ। के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाफ दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि पनि जवाफ दिए हुन्छ के का लागि हतियार उठाएको थियो, के प्राप्त गरेर छोडे त। सशस्त्र जनयुद्ध, महान जनयुद्ध भनेर माओवादीले भनेको के भएर छोडे त। 2063 वैशाख 11 गते आफ्नै शाही घोषणाबाट ज्ञानेन्द्र शाह सत्ताच्युत मात्रै भएनन्, गद्दी च्युत भएर नागार्जुन हानिएका थिए। त्यसअघि नै आन्दोलनरत 7 दलीय गठबन्धन र नेकपा माओवादी बीच दिल्लीमा 12 बुँदे सहमति पनि भयो। उक्त सहमति पश्चात माओवादी हिंसात्मक आन्दोलन छोडेर 7 दलसँगै शान्तिपूर्ण आन्दोलनमा उत्रियो। 2062 चैत 24 गतेदेखि 2063 वैशाख 11 गतेसम्म भएको 19 दिने जनआन्दोलनको बलमा प्रतिनिधि सभा पुनः स्थापना भएको थियो। त्यति बेला पूर्व राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै सुम्पेको घोषणा गरे, तर त्यसले पनि आन्दोलन रोकिएन। आन्दोलन झन हिंसात्मक बन्दै गएपछि 2063 वैशाख 11 गते उनले विघटित प्रतिनिधि सभा पुनः स्थापनाको घोषणा गर्दै 2063 वैशाख 15 गते शुक्रबारको दिन 1 बजे बैठक आह्वान गरेका थिए। यसरी पुनः स्थापित प्रतिनिधि सभाले अन्तरिम संविधान घोषणा गर्यो, जस अनुसार माओवादी समेत सम्मिलित अन्तरिम संसद गठन भयो। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गर्यो। यो घोषणासँगै नेपालबाट 250 वर्ष राजतन्त्र अन्त्य भयो भने राजा ज्ञानेन्द्र पूर्व राजामा परिणत भएका थिए। अहिले ओलीले राजाको त्यही निर्णायक सम्बोधन आफूले तयार पारेको र त्यसले गणतन्त्र स्थापनामा भूमिका खेलेको बताएपछि सर्वत्र चासो र चर्चा भएको हो। तर माओवादी जनयुद्धलाई औचित्यहीन भन्ने गरी आएको भनाइमा नेताहरूले खण्डन गरेका छन्। के त नेकपा भन्दाखेरि हाम्रो एउटा राजनैतिक प्रस्ताव त्यतिखेर पास भएको छ, त्यसमा उहाँले आफै साइन गर्नुभएको छ। जनयुद्धका कारण नै मुलुक आज यो ठाउँमा आइपुगेको छ। जनयुद्धको जगमा नै जनआन्दोलन सफल भयो। त्यस पछाडि चाहिँ संविधान सभाका चुनावहरू सम्पन्न भए। त्यस पछाडि चाहिँ 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य भयो। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ अगाडि बढ्यो र चाहिँ आज हामी चाहिँ सङ्घीय प्रणाली अन्तर्गत चाहिँ अगाडि बढिराखेका छौँ भनेर उहाँ आफैले स्वीकार्नु भएको छ। तर ओलीकै जस्तो दाबी कङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले समेत गर्दै आएका छन्। सत्ता त्याग्न तयार नभएका बेला राजनैतिक दल र आफ्नो पत्रको करामतका कारण राजा राजी भएको दाबी गर्दै विगतदेखि नै सिटौलाले त्यसको जस लिइरहेका छन्। त्यसमा ओलीको थप नयाँ खुलासा सार्वजनिक भएको हो। यसै पनि उनी पछिल्लो समय माओवादी र कङ्ग्रेससँग आक्रोशित बन्दै आएका छन्। तर गणतन्त्र स्थापनालाई बैलगाडा चढेर अमेरिका जानु भनेका ओलीको भनाई यति बेला पनि उत्तिकै विवादित र आलोचित छ। यसै कारण विपक्षीहरूले आज पनि ओलीमाथि गणतन्त्र विरोधी र गैर कम्युनिस्ट मात्रै नभएर राजावादीको पनि आरोप लगाउँदै आएका छन्।
दर्शकबिन केही टेक्निकली प्रब्लम देख्यो, केही ढिला भयो, खैर ठिक छ। विशेष गरी यो रिपोर्ट यहाँहरूमा आज हामीले पस्क्यौँ र विशेष गरी यो देशमा लोकतन्त्र गणतन्त्र कसले ल्यायो, कसको जगमा बन्यो, कसले ल्याउँदा चाहिँ यो देशमा आज राजनीतिक अधिकार अर्थात् पोलिटिकल राइट्स आयो भन्ने विषय आजको विषयमा हामी कुराकानी गर्दैछौँ। र विशेष गरी पूर्व राजा ज्ञानेन्द्रलाई जसरी सत्ताच्युत पारियो, के साँच्चीकै जनआन्दोलनको जगमा थियो या केपी शर्मा ओलीले भने जस्तै उहाँले लेखेकै त्यो ड्राफ्टको आधारमा चाहिँ राजाले आफ्नो गद्दी छोड्नु परेको थियो? के होला त वास्तविकता? किनभने चैत्र 24 गतेबाट 2062 को चैत्र 24 गतेबाट वैशाख 11 गते 2063 सम्म यो देशमा 19 दिने जनआन्दोलन चलेको थियो। हेर्नुहोस्, यो बीच पेरिफेरीमा चाहिँ कयौँले शहादत शहीद बन्नु पर्यो र जसको जगमा चाहिँ यो देशमा चाहिँ जनताले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो र अन्तरिम संविधान अन्तर्गत अन्तरिम संविधान खडा गरियो, अन्तरिम सरकार बन्यो जसमा माओवादी सम्मिलित चाहिँ सरकारको नेतृत्व गिरिजा प्रसाद कोइरालाले गर्नुभयो। त्यसको लगत्तै चाहिँ चुनाव भयो र चुनावपछि चाहिँ यो देशमा माओवादी केन्द्रले पहिलो पार्टीको स्थान हासिल गर्यो। यिनै विषय छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? म झापाबाट पारस ढुङ्गाना सर। ल ढुङ्गाना सर, आजको विषयवस्तु विशेष गरी केपी शर्मा ओलीले भन्नुभयो यो देशमा गणतन्त्र आउने थिएन, मैले गर्दा गणतन्त्र आयो र राजाले सत्ताच्युत हुनुहुन्थेन, मैले नै ड्राफ्ट गरेको कुराले गर्दा आज यो देशमा सबै व्यवस्था आयो। माओवादी आन्दोलन किन गरियो उहाँले प्रश्न गर्नुभएको छ। माओवादीले किन 17,000 मार्यो आज पनि उहाँले प्रश्न गर्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? सर म त के यो विषयमा के भन्छु भने यो हास्यात्मक कुरा लाग्छ क्या सर मलाई उहाँहरूको कुरा सुनेर, हाम्रा नेताहरूको जे पनि बोल्दिने मिल्दाखेरि आफू एउटै थालमा खाने अनि नमिल्दा जनतालाई चुतिया बनाउने। तपाईँ हामी नै चुतिया भइरहेको छौँ सर। हो त, यिनको त बोलीको त ठेगान नै छैन नि। अनि यिनीहरू भनेको चाहिँ अब जति बुढा हुँदै गयो होस खुसिँदै गयो क्या सर, होइन? होस खुसिँदै गयो भन्छ नि, एउटा उखान छ नि, मान्छे बुढो भने निउ खोज्छ, वस्तु बुढो भन्ने भिर खोज्छ भन्छन्, होइन? उहाँहरूले त्यो भिरै खोजे जस्तो लाग्यो क्या सर मलाई चाहिँ। अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, यो देशको शक्तिशाली पार्टीको अहिले पनि अध्यक्ष हुनुहुन्छ। उहाँले बोलेको कुरा त दम त होला नि त, उहाँले बोलेको कुरा होला नि त। ड्राफ्ट मैले गरेको होइन, रुद्राक्षको रुखको तल बसेर मैले बल्खुमा लेखेको, आज त्यसले गर्दा यो देशमा गणतन्त्र आयो। मामुली यो चाहिँ जनयुद्ध कामै थिएन, यो जनयुद्ध किन गर्यो भने प्रचण्डले उहाँले क्वेसन गर्नुभएको छ। हेर्नुहोस्, होइन वास्तवमा चाहिँ अहिले देशमा जनयुद्ध कामै छैन यथार्थ कुरो बुझ्दाखेरि चाहिँ, होइन? जुन हामीले अपेक्षा गरेका छौँ, जुन कुराको अपेक्षा गरेको थियौँ, प्रचण्ड त लगभग तुइएकै भन्नुपर्छ, होइन? भन्न नमिल्ने होला तर पनि यसलाई तुइएको भन्न मिल्छ, होइन? रहेको कुरो केपीजीको कुरा, केपीजी पनि त एउटा हास्य कलाकार हुनुपर्नेले कतापछि एमालेको चाहिँ पार्टी नेता हुनुभयो भन्ने कुरा चाहिँ त्यसरी जान्छ क्या सर। उहाँलाई के मनमा आउँछ, दिमागले के हुन्छ जतिखेर जे पनि बोलिदिने। होइन, यो नेताहरूले ढुङ्गाना सर यो राजासँग नाम जोड्ने, घाँटी जोड्ने, टाउको जोड्ने किन चाहन्छन्? सुन्नु न, राजा ज्ञानेन्द्रलाई त अहिले जनताले महान मान्नुपर्छ, एकदम महान मान्नुपर्छ। किनभने त्यतिखेर उहाँको एकदम शक्तिमा हुनुहुन्थ्यो, यिनीहरू त्यो शक्तिमा थिएन। आज देखियो त, आज यिनीहरूले के गरे, कता काण्ड गरे। केपीको पालामा कत्रो ठुलो काण्ड भयो, भ्रष्टाचारको काण्ड रह्यो, कुरा एनफिएल काण्ड, कति काण्डै काण्ड छैनन्। अब खोइ त राजाले के काण्ड गर्नुभयो त? राजाले त काण्ड गर्नुहुन्थ्यो भने त्यत्रो जनतालाई मार्नुहुन्थेन, एउटा खरुच पनि आउन दिनु भएन नि त। यथार्थ त हामीले त इतिहास देखिरहेका छौँ नि त, इतिहास मान्ने कि नमान्ने। वास्तवमा सही कुरा गर्नुभयो यहाँले। अब यो जनयुद्ध र 19 दिने जनआन्दोलनको अर्थ छ कि छैन त ओलीले भने जस्तै? यो अब यिनीहरू कसैको पनि अर्थ छैन, न केपीको अर्थ छ, न शेरबहादुरको अर्थ छ, न यो प्रचण्ड, काङ्ग्रेस कम्युनिस्ट भन्छु समग्रमा सर म यिनीहरू, होइन? यिनीहरू मिल्दाखेरि, सुन्नु न, मिल्दाखेरि यिनीहरू एउटै भाँडामा खान्छन्, एउटै उसमा सुत्छन्, एउटै ठाउँमा एउटै बोतलको रक्सी खान्छन्। नमिल्दा यिनीहरूले हामी जनतालाई चुतिया बनाउने हो, होइन? हामी जनतालाई चुतिया बनाउने हो। अब तपाईँ अघि हिजो मैले एउटा सुनेको थिएँ, मैले हिजो म 2-3 दिन धेरैपल्ट हजुरलाई टेलिफोनमा लाउन खोजेँ, एकदमै के टाइमै नहुने, यो नहुने। मलाई चाहिँ एकदम खस्कसाइराखेको कुरा के हो भने यिनीहरूको हिजो एकजनाले भन्नुभयो क्या, साह्रो मिठो कुरा गर्नुभयो, यिनीहरूको कुरा किन गर्ने के? यिनीहरूलाई त मिडियाबाटै बहिष्कार गर्नुपर्छ क्या सर। यिनीहरूको कुरा गर्ने, यिनीहरू त फोरी हुन्, फोरीलाई किन हामी मिडियामा ल्याउने के? अब यिनैको चर्चा छ, हेर्नुहोस्, यिनकै हातमा देश छ, यिनलाई खबरदारी नगरे गर्ने कसलाई? हेर्नुहोस्, यस्तै छ अवस्था। यिनकै हातमा चाबी ताला यिनकै हातमा छ त गर्ने के होला सर? ल भन्नुहोस् त। होइन, ताल हो कि अब हुन त अब चोरलाई ताला चाबी दियो नि भन्थे, तर यिनीहरू त साँच्चै खतरा पो रहेछन् क्या सर। अब अनेक गर्दा गर्दै देशलाई अब तसनसै बनाए। होइन, यो साँच्चीकै बोल्या होलान् कि ओलीले झुट बोल्या होलान् त यो विषय? अब यो सबै सर म यिनीहरूलाई साँच्चीकै झुट भन्ने कुरा होइन कि, यिनीहरू खास गरी चाहिँ के हो भने नि यिनीहरू सबैजना
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। ढुङ्गानाजी झापाबाट हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। विशेष गरी आज केपी शर्मा ओलीले एउटा नयाँ खुलासा गरेसँगै आजका सबै पत्रपत्रिका, भोलिको पत्रपत्रिकाको हेडलाइन बन्नेछ, हेर्नुहोला। आजका सोसल मिडियाहरूमा चर्चाको शिखरमा छ यो विषय। केपी शर्मा ओलीले भन्नुभयो यो देशमा गणतन्त्र या अहिलेको व्यवस्था माओवादीको आन्दोलनबाट आएको होइन। उहाँले निरर्थक रूपमा चाहिँ जनतालाई मार्नुभयो, त्यो ल्याएको त मैले हो, मैले चाहिँ ड्राफ्ट गरेर तसर्थ यो देशमा चाहिँ जनताको नासा जनतालाई फिर्ता गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्रले मैले चाहिँ यो भनौँ न बल्खुमा तयार पारेको यो ड्राफ्ट थियो, त्यसमा सामान्य विषय लेखिएको थियो, जनताको चाहिँ यो संसदीय व्यवस्था जुन थियो त्यसलाई पुनर्स्थापना गरियो, प्रजातन्त्र चाहिँ जनतालाई सुम्पियो। यी दुईटा विषय नै थिए। यो विषयमा चाहिँ यति ठुलो गर्नुपर्ने के? उहाँले क्वेसन गर्नुभएको छ, यसको जवाब चाहिँ प्रचण्डले कति दिनमा फर्काउनु होला त्यो चाहिँ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गेधार। ल बिपीजी, यहाँलाई स्वागत छ। आज केपी शर्मा ओलीले भन्नुभयो यो देशमा गणतन्त्र मेरो कारणले आएको हो, मैले गर्दा चाहिँ यो ड्राफ्ट भएर जनताको नासो आज फिर्ता भयो, संसद पुनर्स्थापना भयो र यो जनयुद्धको कुनै अर्थ छैन, यो देशमा किन मारियो 17,000को भनेर उहाँले फेरि क्वेसन गर्नुभएको छ। यसलाई कसरी हेर्ने? धेरैले भनिरहनु भएको छ यो पागलपन्थी भयो भनेर भनिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? अब पहिलो कुरो गणतन्त्र कसले ल्यायो भनेर हानथाप छ हो, तर गणतन्त्रले नेपाली जनतालाई दियो कि म त्यो प्रश्न गर्छु केपी ओलीजीलाई है। त्यो गणतन्त्र हानथाप गरेर कसले ल्यायो भन्नुभन्दा नि गणतन्त्रले नेपाली जनतालाई दियो कि? नेपाली जनता तपाईँको मैले हिजो भनिसकेँ, सानो दोष लाग्यो, आरोप मात्रै लाग्यो भने लाठी र लाठी वर्षाउँदै लहर चौकीमा थुनिन्छ, तर नेताहरूलाई जति ठुलो काण्ड गरे पनि सल्युट मार्दै झन् छानबिन समिति बनाएर टारिन्छ क्या। पायो के गणतन्त्रले? पहिला यो केपी ओलीलाई पनि प्रचण्डलाई जसले गणतन्त्र ल्यायो भन्छ उनीहरूलाई मेरो प्रश्न है। दोस्रो, तपाईँको पछिल्लो समयमा केपी ओलीले चलाउँदाखेरि र राज संस्थामा अलिकति राष्ट्रपति चाहिँ भित्री के कसो गरे? पुरानो राज संस्था र केपी ओलीले चाहिँ विदेशीको नजरमा चाहिँ राज्य आफ्नो देशलाई चाहिँ अलिकति सिर ठाडो गराउने काम गरेको भएर उनीहरू दुइटाको अलिअलि मिल्ती जस्तो अलिकति उनीहरूको सोच मिल्या जस्तो चाहिँ देखिया हो होइन। अब म भन्छु केपी ओली पूर्व प्रधानमन्त्री नि भइसकेका मान्छे, उहाँले यो मिडियाबाजी गर्नुभन्दा उहाँले हो भने प्रमाण पेश गरिदिनु पर्यो नि त। जिउँदै हुनुहुन्छ क्यारे पूर्व राजा होइन, कसले ड्राफ्ट बनायो? यो सधैँभरि तपाईँको प्रचारबाजी भन्दा यो र त्यो बहानाबाजी, एकले अर्कालाई गाली गर्ने, एकले अर्काको दोष र उ लिने भन्दा अब देश कसरी बनाउने त्यो एजेन्डा चाहियो के होइन। देश कसरी बनाउने, को मिलेर बनाउने, कुन कुन ठाउँमा त्यो बाटोमा हिँड्न नसक्ने छ, हिलोले अहिले पानी परेको छ, हिलो छ्याप्छ मान्छेको जिउ जिउमा गाडी चल्दा है, खाल्टारा खुल्टिन्छ, ऊ छ। युवा जति सबै विदेश पलायन भई छन्। लास उहाँ दुर्गा पर्साई कि कसले भनेर उहाँको अरबियन देशमा लासको थुप्रो छ नेपालीको, कसले ल्याउने भनेर भनेरे। अनि त्यहाँबाट त्यो स्थिति छ, हामी चाहिँ एकअर्कालाई आरोप लगाइरहेछौँ। नेताहरू चाहिँ पूर्व राजासँग बेला बखतमा नाम जोड्न, घाँटी जोड्न किन चाहन्छन्? के होला यसको पछाडि कारण? के बुझ्नुहुन्छ तपाईँ? होइन, त्यो घाँटी जोड्न चाहेका होइनन्। त्यो के हो भने गणतन्त्र मैले ल्या। अहिले एउटा नेपालमा के छ भने बैलगाडा होइन, बैलगाडाको तथ्य तपाईँलाई लामो समय कुनै दिन इन्टरभ्यू नै मैले लिएँ भने त्यसको बारेमा भन्छु। त्यो बैलगाडा त एउटा भन्ने बाटो भने हो। काङ्ग्रेसले 8-10 जना मात्रै त्यो टुडी खेलमा लिएर बस्दाखेरि यो तरिकाले गणतन्त्र आउँदैन। बैलगाडा चढेर अमेरिका गए बराबर हो। त्यसले गर्दा सबै मिलेर आन्दोलनमा गयो भने मात्रै गणतन्त्र आउँछ भने हो। त्यसलाई बैलगाडा भने त्यो बेग्लै कुरा हो होइन, त्यो बाटो बेग्लै हो। तर के हो भने गणतन्त्र हामीले ल्यायौँ भनेर अहिले जस लिने ऊ छन् नि त माहौल, देशमा गणतन्त्र कि राजतन्त्र भन्ने अहिले नै चलिरहेको छ। किनभने त्यतिखेर 65-63 जनमत सङ्ग्रह गरेर निकाले भए सधैँभरिलाई ल जन्म सङ्ग्रहमा फेलर भए सधैँ हुन्थे। अहिले त वैधानिक तरिकाले राजालाई फालिया छैन। नफाल्दा साथै राजा आउँछन् कि भनेर गणतन्त्र हामीले ल्याए भनेर जस लिने र अनि जनता क्यास गर्न लागि परे हो। त्यसकैको घाँटी जोडाइ मात्रै हो, अरू केही पनि राजासँग घाँटी जोडाइ होइन। केही मात्रामा भनेको अघि पनि मैले भने, लास्टमा एकै शब्दमा भन्छु,
पछिल्लो अवस्थामा केपी ओलीले नि इन्डियासँग एउटा स्ट्यान्ड लिएका, राजाहरूले पनि इन्डियासँग स्ट्यान्ड लिएको, त्यसले गर्दाखेरि जो इन्डियासँग स्ट्यान्ड लिए, मदन भण्डारीदेखि लिएर जो इन्डियासँग स्ट्यान्ड लिए, मरिचमान, उनीहरू यो देशबाट हट्नु परेको कि सत्ताबाट हट्नु परेको कि जिन्दगीबाटै हट्नु परेको, यस्तो स्थितिमा उनीहरूसँग त्यो मेल चाहिँ खाएको हो, अरू चाहिँ केही पनि होइन। त्यसले गर्दाखेरि यो कुरालाई धेरै इगो बनाउनु भन्दा पनि अब केपी ओलीले पनि यस्ता कुरामा प्रचण्डका खोन तलास गर्ने, माधवका खोन तलास गर्नु भन्दा नि आफ्नो सङ्गठन कसरी विस्तार गर्ने र भावी अब युवा जनशक्ति कसरी रोक्ने, देश कसरी विकास गर्ने, त्यतातिर हामी ध्यान दिउँ कि भन्दै बिदा भयो। हस्त नमस्कार। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु विपिन ढकालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। विशेष गरी आज एउटा विषय बडो चर्चामा आयो, हेर्नुहोस्, यसै विषयमा हामी तपाईँका विचार लिँदैछौँ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्नमा विशेष त भूमिका केपी शर्मा ओलीकै रह्यो भनेर भन्नुभएको छ उहाँले। यो देशमा जनयुद्ध, यो शस्त्र युद्ध कुनै काम थिएन भनेर बोलेको कुराहरू बाहिर आइसकेका छ। हेर्नुहोस्, उहाँले जहिले पनि प्रचण्ड र माओवादी केन्द्रलाई देखिसक्नुहुन्न। हेर्नुहोस्, यो आज होइन, हिजो गुरिल्लादेखि नै उहाँले भन्दै आउनु भएको छ। हिजो गुरिल्ला भन्नुहुन्थ्यो उहाँले, यो देशमा चाहिँ मान्छेका टाउका किन काटियो भन्नुहुन्थ्यो। अहिले आएर उहाँ चाहिँ यो आन्दोलन मिथ्या थियो, किन जनआन्दोलन गरियो, 17,000 को किन बलिदानी गरियो, किन जनताका छोराछोरी मारियो, उहाँको प्रश्न यही हो। यसको पछाडि के स्वार्थ थियो थाहा छैन। तर उहाँले पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गरेको 2063 वैशाख 11 गतेको सम्बोधन आफूले ड्राफ्ट गरेको र त्यसैको जगमा चाहिँ यो देशमा गणतन्त्र, लोकतन्त्र जे जस्तो आज प्राप्त भएको छ आफूले गरेको बताइरहनु भएको छ। तर अन्य दलहरू या अरूले के भन्नुहुन्छ भने यो देशमा चाहिँ बैलगाडावाला नेता हो केपी शर्मा ओली, जसले चाहिँ यो देशमा चाहिँ गणतन्त्र इम्पोसिबल छ, अर्थात् यो सम्भवै छैन भनेका थिए भनेर तत्कालीन रूपमा गरिएका कैयौँ भाषणबाजी या अन्तर्वार्ताहरूलाई बाहिर ल्याउने गरेर देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो। हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। फेरि आज चर्चामा आउनुभयो केपी शर्मा ओली। उहाँले भन्नुभयो राजा आफै जानुहुन्थेन, मैले गर्दा जानुभयो। यो देशमा 19 दिने जनआन्दोलन र जनयुद्धको कुनै अर्थ छैन। पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गरेको ड्राफ्ट मैले तयार पारेको भनेर उहाँले भन्नुभयो। के भन्न चाहनुहुन्छ तपाईँ? अब यस्तो छ हजुर, कुरो के छ भन्नुहुन्छ भनेदेखि राजालाई मैले विदाय गर्यो, गणतन्त्र मैले ल्यायो भन्ने कुरो जुन छ नि, त्यो फोइ लगाउने कुरो हो। एउटा कुनै पनि देशको राजा भगाउनु पर्यो भनेदेखि हजारका हजार मान्छे मार्छ, त्यतिकै जाँदैन। तर एउटा कमिला नमारेको जस्तो पनि राजाले मारेर राजगद्दी छोड्यो। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि नारायण हिटी हजुरको 240 वर्ष राजाले राजगद्दी सम्हारेको, त्यो नारायण हिटी छोडेर जाँदाखेरि जनताको नासो जनतालाई जिम्मा लगाएको भनेर हाँसेर निस्किनु भयो। अलिकता पनि हजुरको आँसु पनि आँखामा आँसु आएन, हजुरको अनुहार पनि फेरिएर हाँसेर निस्क्यो। त्यो कत्रो योगदान थियो। अहिलेको मन्त्री हजुरको 6 महिना 1 वर्ष मन्त्रीमा बस्छ, जाने बेलामा रुएर जान्छ, होइन? कस्तो कस्तो विडम्बता हो। अर्को कुरो के छ भनेदेखि जति फुइ लगाए पनि यो देशमा बलिदान को भएको छ, देशमा ज्यान गुमाउने को हो, तर यो राज्य गर्ने के हो? यो गणतन्त्र हो कि परिवार तन्त्र हो? यो गणतन्त्र हो? गणतन्त्र केही होइन, परिवार तन्त्र हो। अहिले पनि जनमत संग्रह गराउने हो भनेदेखि हजुरको 90% राजा पक्षमा भोट आउँछ, नआउने कुरो छैन। तर समयको तलास छ, समय धेरै नजिक आइसक्यो। अहिले हजुरको सबै पार्टीवाला तर्सिसक्यो, नतर्सेको होइन, पुरै तर्सिसक्यो। त्यसले गर्दाखेरि जे कुरो पनि समय आउँछ, तर कसैले फुइ लगाउँछ नि मैले यस्तो गरेर त्यो भएको होइन। उहाँले भन्नुभयो नि त, उहाँले भन्नुभयो नि त, केपी ओलीले भन्नुभयो नि त, मैले हो नि त, मैले गर्दा ड्राफ्ट गरेँ, मैले लेखेँ, मैले लेखेका कुरा पढ्नुभयो उहाँले, र आज देशमा गणतन्त्र लोकतन्त्र जे जस्तो आयो मैले गर्दा चाहिँ ज्ञानेन्द्रले मान्नुभयो भनेर उहाँले भनिरहनु भएको छ त। यस्तो छ नि त हजुर, भन्नुलाई नेपालको जुनसुकै नेताले कस्तो भाषा बोल्छ र कस्तो काम गर्छ भने नेपालको जनताले सबैले कुरो बुझिसकेको छ। यसको अर्थ त नेताहरूलाई, यो के अरे राजालाई त नेताले चलाउँदो रहेछन्, केपी शर्मा ओलीले चाहिँ ज्ञानेन्द्रलाई चलाइरहे जस्तो पो देख्यो त, होइन त? होइन हजुर, यस्तो छ राजाको विज्ञापन नेताहरूले यति राम्रो गरिदिएको छ नि, त्यो सुतेको मान्छेले पनि जगाइराखेको छ। जे कुरामा चर्चामा ल्याउने, जे कुरामा पनि विज्ञापन गर्ने, सबै कुरो गर्ने। त्यसले गर्दाखेरि यो समय हजुर यसको अर्थ आज केपी शर्मा ओलीले बोलेको विषयले कहीँ कतै यो देशमा राज संस्था फर्काउन त लागिरहनु भएको छैन उहाँ? के लाग्छ तपाईँलाई? राज संस्था त यस्तो छ हजुर, राज संस्था त त्यसै फर्किने बेला भइसक्यो, नफर्किने। अहिले पहिला एउटा राजा थियो, अहिले 1000 राजा छ। र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भने नि हजुर,
हेलो हजुर हजुर सुन्दैछु हजुर। महत्त्वपूर्ण कुरो के छ भनेदेखि राज परिवारको जुन जेठो छोरो हुन्थ्यो नि हजुर, उहाँ नै राजा हुनुहुन्थ्यो होइन, अर्को त हुनु पाउँदैन थियो। तर अहिलेको राजाहरू जुन देशमा छ, नाता गोता कृपावाद, मामा भान्जी ज्वाइँ कुन ज्वाइँ कुन बाजे कुन कस्तो कस्तो राजा बनाउँछ। यस्तो गरेर यो देश चल्छ। बन्दुकको गोली खाने बेलामा कति मान्छेले खाछ, कतिवटाले सत्ता पाएको छ, कतिवटाले के गरेको छ, कोही बुझ्नुमा बाँकी छैन, सबै कुरो बुझिसकेको छ। अब यो अन्तिम घडी हो। अब एउटै कुरो छ, चुनाव धेरै नजिक आउँदैछ, अहिले धेरै व्याख्या गरेर काम छैन। नजिक आएपछि सुरुवाती काठमाडौँबाट भएको थियो, अन्त पनि यहीँबाट गर्छ। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। छोटोमा हामी दुईटा कल लिने प्रयास गर्नेछौँ। विशेष पछिल्लो समय देशमा चाहिँ गणतन्त्रको पक्षधर र राजसंस्था पक्षधरको बिचमा यसपटक पनि बहस चलि नै रहेको देखिन्छ। खास गरी राप्रपा लगायतका शक्तिहरूसँगको उहाँको चुनावी तालमेलले पनि एउटा सङ्केत दिन्छ र अहिले आएर उहाँको अभिव्यक्तिले पनि के देखाउँछ भने कहीँ कतै उहाँ गणतन्त्र पक्षमा हो या पुनः राजसंस्थाको पक्षमा हो, यो एउटा प्रश्न रहला। उहाँहरूले अब यसको पक्ष या विपक्षमा बोल्नु होला अन्य नेताहरूले। तर यो देशका अन्य नेताको योगदान भन्दा केपी शर्मा ओलीले भन्नुभयो यो देशमा गणतन्त्र लोकतन्त्र या यो संसदीय पुनर्स्थापना जुन भयो, संसद पुनर्स्थापना जसलाई कु गरिएको थियो, माघ 19 को कु भनिन्छ, राजा ज्ञानेन्द्रले आफ्नो भनौँ न हातमा चाहिँ सत्ता लिएको भन्ने कुरा छ, जनताका अधिकारलाई कुण्ठित गरेको जसलाई कु भनिन्छ, त्यो चाहिँ पछिल्लो समय केपी शर्मा ओलीले आज बताउनुभयो सार्वजनिक कार्यक्रममा कि मेरा कारणले मैले ड्राफ्ट गरेकै कारणले गर्दा आज जनताको नासो फर्कियो र यो देशमा जनयुद्धको कुनै अर्थ थिएन, यो मिथ्या रूपमा चाहिँ गरिएको आन्दोलन हो, यसको औचित्य छैन। र उहाँले प्रश्न खडा गर्नुभएको छ प्रचण्डलाई, तपाईँले किन 17,000 को मान्छे मार्नुभयो, भन्नुहोस्, यसको जवाब दिनुहोस्। अब यसको जवाब प्रचण्डसँग छ, उहाँले दिनुपर्ने हो, तर उहाँ दिन चाहनुहुन्छ या हुन्न, अब यो समयले बताउला। कोही हुनुहुन्छ अन्तिम कलर या हाम्रो सेकेन्ड लाइफ कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा नेत्रजी। नमस्ते हजुरलाई पनि। अब केपी शर्मा ओलीले फेरि एकपटक नयाँ ट्विस्ट गरिदिनु भएको छ। आज फेरि एकपटक पूर्व राजा ज्ञानेन्द्रसँगको चर्चा आएको छ, गणतन्त्र मैले गर्दा ल्याएको हो, यो देशमा अरूको तागत थिएन भने उहाँले भन्नुभयो। यो परस्त छ, केमा परस्त छ भन्दा नि मदन भण्डारी मार्ने को थिए है, राजालाई चिठी लेखेको थियो भने राजाभित्र त्यहाँ हत्या गर्ने पनि को थिए। तर यो प्रश्न अब यो सेना पुलिसले छानबिन गर्छ कि गर्दैन, पहिले नेताबाट छानबिन गर्नुपर्छ इमिडिएटली। मेरो हिसाबमा यिनीहरूबाट छानबिन गर्नुपर्छ। सुशील के भयो, मदन भण्डारी कहाँबाट भयो र यहाँ यिनीहरूको खेल थियो भने त अब यिनीहरूकै खेल रहेछ भन्ने कुरा परस्त एउटा आयो। दोस्रो कुरा अब त्यो उठ्यो भनेदेखि अब राजा आउने पक्का भइसकेको छ, राजा आउँछन् नै आउँछन्। त्यसले गर्दाखेरि अब यो यताउता गरेर फेरि यिनीहरू सेफ ल्यान्डिङ, राजाको उसमा गएर सेफ ल्यान्डिङका लागि पनि भूमिका खेलेको हुनसक्छ। यो दुईटा अप्सन छ। तर नम्बर 1 चाहिँ अब यिनीहरू नेताहरू सबैले पक्रिनुपर्छ। मैले नेपालका प्रहरी सुरक्षा निकायलाई र सेनालाई मैले यो भन्न सोध्न पनि चाहन्छु, यिनीहरूले अब पक्रेर यिनीहरूले पक्कै त छानबिन गर्नुपर्छ। त्यो भित्रका सेना पुलिस पुरै थिए नि त, त्यो त बटल लाइन थियो त्यहाँ, त्यो बटल लाइन अब छानबिनको घेरामा आउनुपर्छ। अख्तियारले छानबिन गर्नु पर्यो इमिडिएटली र अब पुलिस अदालतले यो तीनटा निकायले छानबिन गर्नुपर्छ र यिनीहरू छानबिनका घेरामा ल्याउनु पर्छ। होइन भने यिनीहरू जाल जेल गर्दै यिनीहरूले त यो यहाँ त उहाँले आज के भन्नुभयो भने यो देशमा जनयुद्धले अर्थात् 17,000 को बलिदानी र 19 दिने जनआन्दोलनले होइन कि मेरो तागत र मैले लेखेको पत्रको कारणले गर्दा आज आयो, म हो यसको सबैको ड्राफ्ट गर्ने म हो भनेर भन्नुभयो कि उहाँले। होइन होइन, यहाँ त तपाईँको गिर्जाका पालोदेखि यिनीहरूको सबै मिले म त प्रत्यक्ष भएको कुरा होइन र, यिनीहरूको त सबैको संलग्नता देखियो नि त, यिनीहरूको मुखबाटै आइसक्यो त यो कुरा, हो कि होइन? त्यस कारणले गर्दा नेपाल प्रहरीले छानबिन सुरु गरोस्। मेरो अपिल, मेरो अनुरोध 3 करोड जनताको तर्फबाट मैले बोल्दैछु, छानबिन सुरु गर्नुपर्छ। यिनीहरूले किन हिजो फतुर लाए, अहिले मैले ड्राफ्ट बनाएँ उसले छोड्यो भनेपछि त यिनीहरूको भूमिका छ। मदन भण्डारीदेखिको चाहिँ तपाईँको छानबिन सुरु गर्नुपर्छ। यो भित्रको रणनीति यिनीहरू विदेशीसँग मिलेर
यो घटना घटाउने यो देशलाई यस्तो स्थितिमा पुर्याउने यिनीहरूको हात छ भन्ने अब परस्तै भइसक्यो। यसमा कसैले ढाँटेर थलेर अब केही पनि हुनेवाला छैन। यिनीहरूको आन्द्रा भुँडी फोक्सो कलेजो बाहिर आइसक्यो अब। धन्यवाद। यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यहीँ बिट मार्छु। विशेषतः यो देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश बनिसकेको छ। यो देशमा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। पुनः गएर पञ्चायती या राज संस्था हुन सक्दैन, तसर्थ जनताले पाएको अधिकारलाई अब प्रचारबाजी होइन, जनताले अब यसबाट अझ उन्नत होस्, जनताका अधिकार सुनिश्चित होस्, यो देश एउटा समृद्धिको बाटोमा जाओस्। भनिन्छ हेर्नुहोस् खोला उल्टो फर्किँदैन, तर 12 वर्षमा फेरि फर्किन्छ पनि भन्छन्। हेर्नुहोस् यो त यो जे पनि हुनसक्छ। हेर्नुहोस् तसर्थ यो बेला बखतमा आइरहने बहस चर्चाले चाहिँ साँच्चीकै यो देशमा चाहिँ कसले खेल्दैछ, यी कसका भरिया या गोटी हुन्, या यी साँच्चीकै आफ्नै तरिकाले बोल्छन्, या यी आफै स्वचालित हुन् कि परिचालित हुन्, यो भने बुझ्न गाह्रो छ। हेर्नुहोस् तर मेरो एउटा आग्रह चाहिँ के हो भने देशका जनताको भविष्य हेरिदिनुहोस्, देशलाई हेर्नुहोस्। अब तपाईँहरूले त लबलब आफ्नो जिन्दगीको उत्तरार्धमा हुनुहुन्छ, धेरै समय व्यतीत गरिसक्नुभयो, 2 चोटि प्रधानमन्त्री, अन्य 5 पटक भइसक्नुभयो, कयौँ नेता भइ पनि सक्नुभयो। अब तपाईँहरूको हातबाट यो देश पार लाग्दैन। हेर्नुहोस् अब विश्राम लिनुहोस्, नयाँ पुस्तालाई आउन दिनुहोस्। उहाँहरूले चाहिँ यो देश चलाउनुहुन्छ। तपाईँहरू अब यो भाषणबाजी बन्द गर्नुहोस्, किताबका पढ्नुहोस्, जिन्दगीका यो रामायणहरू महाभारतहरू हेर्नुहोस्। मेरो त आग्रह छ। हेर्नुहोस् कार्यक्रममा यहीँ बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।